सरोवर जाने रोड चाहिँ नेपाली भूमिमा निर्माण गरेको या बनाउँदै गरेको कुराहरू पनि आइरहेको छ। के छ तपाईहरुको पार्टीको धारणा? के लाग्छ तपाईलाई सरकार किन मौन छ, बोल्न किन नसकेको? अनि यस्तो छ, अब यो कस्तो छ भने हामी दुई विशाल छिमेकी देशहरुको बीचमा छौं। शेरबहादुर देउवाले कतै कतै काहीँ न काहीँ बोल्नुहुन्छ एमसीसी पास गराउँछु भनेर। यता फेरि केही समय अगाडि ओलीज्यूले यदि गठबन्धनको सरकार टुटाउनु भयो भने चाहिँ म एमसीसीलाई समर्थन गर्छु भन्नुभएको छ। किन गन्जागोल, किन गिजलो बनाइरहेको एमसीसी को विषय के हो खास? एमसीसी तपाईको बुझाइ? यो एमसीसी को विषय मात्रै होइन। चन्द्रजीले चाहिँ किन यत्रो दबाब दिइरहनु भएको छ? पहिला चाहिँ संसदीय दलको चुनावहरू गरिसकेपछि मात्रै चाहिँ स्थानीय तहमा जाने भनेर किन? के छ व्यक्तिगत उहाँको यस्तो स्वार्थ कि मान्दै नमानेर चाहिँ पहिला नै आफ्नो भनौँ न एकलौटी तरिकाले सुनाइरहनु भएको छ? त्यसको सबैभन्दा ठुलो दोष चाहिँ नै नेपाली कांग्रेस र नेपाली कांग्रेसको सभापति देशको प्रधानमन्त्री शेरबहादुर देउवाले जान्छ। उहाँहरूलाई कति ठुलो चाहिँ नै नैतिक प्रश्न छ भने राष्ट्रको ढुकुटीबाट खोप चोरी भयो, थाहा छैन कसले चोर्यो भनेर। तर अब सिटामोलै पाउन सक्ने स्थिति छैन। सिलिन्डरको त कुरा परै जाओस्, तपाईको चाहिँ भोलि गएर आईसीयू सीसीयूमा बस्नु पर्यो भने त त्यो कुरो त कल्पना समेत गर्न सकिदैन। नमस्ते, स्वागत छ canadaNepal.com मा। म छु मोनिका सिंह। तपाई हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि लोसपाका नेता डाक्टर सुरेन्द्र झा हुनुहुन्छ। पछिल्लो समय देशको राजनीतिक अवस्थामा फेरबदल त केही देखिएको छैन। एकातिर निर्वाचनको कुरा चलिरहेको छ भने अर्कोतिर चाहिँ लिपुलेक लिम्पियाधुरा कालापानीको विषय पनि चलिरहेको छ। लिपुलेक लिम्पियाधुरा कालापानीको विषयमा उहाँहरूको धारणा र उहाँको पार्टीको धारणा के रहनेछ त्यो विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ। र केही समय अगाडि मात्रै यातायात मन्त्रीले आफ्नो एउटा अभिव्यक्ति दिनुभएको थियो। त्यो अभिव्यक्ति यति बेला एकदमै चर्को विवादमा छ। त्यो अभिव्यक्तिप्रति उहाँको धारणा, उहाँको पार्टीको धारणा के छ त्यो विषयलाई समेट्ने प्रयत्न गर्नेछु। एमसीसीको विषय छ, विभिन्न अन्य राजनीतिक विषयहरू पनि छन्। समग्र राजनीतिक विषयलाई समेट्ने प्रयत्न गर्दै स्वागत गरौँ canadaNepal.com मा डाक्टर सुरेन्द्र झालाई। स्वागत छ canadaNepal.com मा। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु। जस्तो भनौँ न, अहिले पछिल्लो समय रेणुजीको विषयलाई लिएर चाहिँ एकदमै धेरै चर्को रूपमा विवाद भइरहेको छ हैन? खासमा के लोसपा मौन छ अहिले यो विषयमा? जसपा मौन छैन। उहाँ जसपा पार्टीकै नेता हुनुहुन्छ। खास गरिकन अब नेपाल सरकारको मन्त्री बहालवाला मन्त्री भइसकेपछि जुन ढङ्गको भिडियो बाहिर सार्वजनिक भएको छ त्यसमा अलिकति आक्रोश, अलिकति चाहिँ नै हिंसा भड्काउने टाइपको अभिव्यक्ति उहाँले दिनुभएको छ। त्यो चाहिँ नै एउटा पार्टीको नेता मात्रै भएको भए सायद त्यसलाई स्वीकार गर्न सकिन्थ्यो। तर नेपाल सरकारकै मन्त्री, त्यसपछि ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने जिम्मेवारी उहाँको हो। एउटा चाहिँ राजनीतिक घटना विशेषलाई घटनालाई उहाँले रेफर गरेर जुन प्रकारको टिप्पणी उहाँले गर्नुभएको छ यो सीके राउतजीको नेतृत्वमा भइराखेको किसान आन्दोलनलाई, त्यो अलिकति शोभनीय भएन भनेर धेरै कोणबाट चाहिँ उहाँको आलोचना भइराखेको छ, जुन मलाई लाग्छ स्वाभाविकै हो। खासमा कारबाही गर्नुपर्ने नै अभिव्यक्ति थियो नि हैन? उहाँको एउटा तपाईले भनेको जसरी भनौँ या सबैजनाले जसरी माग गरिरहनु भएको छ, एउटा मन्त्री पदमा रहिसकेको मान्छेको एउटा मर्यादा हुन्छ, मान प्रतिष्ठान हुन्छ, विभिन्न कुराहरू हुन्छ। अनि जुन एजेन्डा भनौँ या जुन शब्दलाई उहाँले उठान गर्नुभएको छ त्यो शब्द चाहिँ अलिकति काहीँ न काहीँ यति सजिलरी बिर्सिन सक्ने या माफी दिने शब्द त होइन नि हैन? के हो खासमा तपाईको आफ्नो धारणा चाहिँ? उहाँ चाहिँ अनुभवी अलिकति सिनियर लिडरमै पर्नुहुन्छ जसपा पार्टीको र देशको पनि। उहाँले अब भनौँ न अब मिस्टेक भयो भने देखिन्छ उहाँबाट। मैले अघि पनि भने सरकारको मन्त्री भइसकेपछि तपाईँको जिम्मेवारी हुन्छ ल एन्ड अर्डर मेन्टेन गर्ने। र यसरी चाहिँ नै सत्तामा बसेको मान्छे, शक्तिमा बसेको मान्छे, राज्यलाई प्रतिनिधित्व गर्ने मान्छेले नै अरूलाई धम्काउँदै हिंसाको कुरा गर्यो भने त यो पनिसेबल एक्टभित्र पर्छ। अब चारै कोणबाट यो विषय आलोचित भइराखेको छ। उहाँ पनि हेरिराख्नु भएको होला, सुनिराख्नु भएको होला। बुद्धिमत्ता चाहिँ केमा हुन्छ भने उहाँ तत्काल यो विषयमा चाहिँ पब्लिकली चाहिँ क्षमा याचना गर्नुभयो भने मबाट गल्ती भयो, त्रुटि भयो भनेर चाहिँ उहाँले गर्नुपर्थ्यो, जुन अहिलेसम्म उहाँले गरिराख्नु भएको छैन। अर्कोतिर अब क्याबिनेटको चाहिँ नेता सामान्य प्रधानमन्त्री हुने गर्छ।
सो प्रधानमन्त्रीजीले पनि यो विषयलाई कति गम्भीरताको साथ लिनुभएको छ त्यसमा भर पर्ने हो। खास गरिकन क्याबिनेटको नेताको हिसाबले प्रधानमन्त्रीजीको पनि यो दायित्व हो कि मेरो क्याबिनेटमा बस्ने मन्त्रीहरू ल एन्ड अर्डर मेन्टेन गर्ने सवालमा, हार्मोनी मेन्टेन गर्ने सवालमा चाहिँ कतिको चाहिँ प्रतिबद्ध छ र कस्तो चाहिँ साथीहरू चाहिँ काउन्सिल अफ मिनिस्टर्सको मेम्बर हो, त्यो विषय चाहिँ प्रधानमन्त्रीले पनि मूल्याङ्कन गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। र आम रूपले उहाँले जुन ग्रुपलाई टार्गेट गरेर लक्षित गरेर यो बोल्नु भएको छ, उहाँहरूले यसलाई सहज ढङ्गले चाहिँ भनौँ न माफी भन्ने कुरा त व्यक्तिगत हुन्छ नि, कसैले कुनै गल्ती गर्यो र त्यो पक्षले रियलाइज गरेको छ भने अर्को पक्षले फोरगिभ गर्न पनि सक्नुपर्छ राजनीतिमा। त्यो भयो भने त स्वतः यो विषय सिद्धिन्छ, नभए त प्रधानमन्त्रीजीले एक प्रकारको चाहिँ एक्सन लिनुहुन्छ कि भन्ने अपेक्षा चाहिँ चौतर्फी देखिन्छ। तपाईँहरू पनि काहीँ न काहीँ मौन जस्तो हुनुहुन्छ। एमाले र लोसपा दुवैजनाको कुनै पनि धारणा यसमा स्पष्ट रूपमा आइसकेको छैन, किन? त्यस्तो छैन। अब नेकपा एमालेको साथीहरूले खास गरिकन युथ फोर्सले सङ्घर्षै गरेको छ। उहाँहरूले चाहिँ नै कार्यक्रम नै गर्नुभयो मधेसको चाहिँ विभिन्न जिल्लामा, खास गरिकन जनकपुरमा पनि। हाम्रो पार्टीको प्रदेश अध्यक्षजीले पनि सङ्घीय मन्त्री रेणु यादवजीले दिनुभएको अभिव्यक्ति चाहिँ नै लोकतन्त्रको चाहिँ नै उपहास गर्ने प्रकारको अथवा असान्दर्भिक टिप्पणी हो, अमर्यादित टिप्पणी हो भनेर चाहिँ नै हाम्रो प्रदेश अध्यक्षजीले पनि लोसपाको प्रदेश अध्यक्ष जितेन्द्र सोनलजीले पनि बोलिसक्नु भएको छ। मैले पनि यो अहिले तपाईँसँग पनि बोल्दैछु, हिजो भर्खर चाहिँ अन्तर्वार्तामा पनि भने अब यसमा चाहिँ के छ भने एउटा व्यक्तिको पछि लागेर एउटा पार्टी नै स्वाप भएर अगाडि बढ्नुपर्ने खासैमा आवश्यकता देख्दिनँ। यो त प्रधानमन्त्रीजीले सोच्नुपर्ने विषय हो। उहाँले चाहिँ नै आफ्नो मिनिस्टरको बारेमा यति विधि चाहिँ नै आलोचना भइसकेपछि उहाँकै पार्टीको नेताहरूले खास गरिकन महामन्त्री विश्वप्रकाशजीले पनि एउटा प्रेस नोट जस्तै रिलिज गरेर उहाँले 3 वटा चाहिँ नै अप्सन दिएको मैले पढेँ सामाजिक सञ्जालमा। त्यसैले उपाध्यक्ष धनराज गुरुङजीले पनि बोल्नु भएको छ। चौतर्फी आलोचना भइसकेपछि एउटा शक्तिमा बसेको मान्छे सहिष्णु हुनुपर्छ, मर्यादित हुनुपर्छ, सहन शक्ति चाहिँ अझ बढी हुनुपर्छ। यो त कस्तो देखियो भने रेणु यादवजी दम्भ देखाउने खालको भयो। सीके रावतजीलाई काहीँ न काहीँ तह लाउनका निमित्त पनि यस्तो बोलेको भन्ने उहाँको अभिव्यक्ति छ नि। यस्तो छ, यो लोकतन्त्रमा कसैले कसैलाई तह लगाउँदाखेरि तह लगाउने प्रक्रिया के हो भन्दा वैचारिक ढङ्गले तपाईँले तह लाउनु पर्यो, मान्छेको मन जित्न सक्नु पर्यो। तर तह लगाउने नाउँमा हिंसा भड्काउने, तपाईँको हिंसा गर्ने कुरोलाई चाहिँ मनोरञ्जनको विषय लिने, म्याचो म्यान इफेक्ट भन्छ, त्यो गर्न त पाइँदैन नि। लोकतन्त्रमा हिंसालाई प्रश्रय दिनु बिल्कुलै हुँदैन, किन हाम्रो मुलुक धेरै हिंसाबाट गुज्रेको छ, त्यसको क्षति हामीले बेहोरेका छौँ। त्यसैले कसैले कसैलाई तह लगाउँदाखेरि लोकतन्त्रमा वैचारिक हिसाबले तह लाउनु पर्यो, जनताको मनोविज्ञान जित्न सक्नु पर्यो, विचारले चाहिँ नै खण्डन गर्नु पर्यो। तर हिंसा गर्ने, भौतिक कारबाही गर्ने यो त जङ्गली राजको चाहिँ नै एउटा दोतक हुन्छ। र खास गरिकन जुन पृष्ठभूमिबाट नेपाल अगाडि बढेको छ आधुनिक राजनीति, त्यसमा आजको समयमा तपाईँ हामीले गफ गर्दाखेरि यस्तो चिजहरू चाहिँ प्राश्रय हामीले दिनु हुँदैन र यो सही पनि हुनु हुँदैन भन्छु म। त्यसैले नसिहत चाहिँ नै प्रधानमन्त्रीले दिनुपर्छ जस्तो मलाई लाग्छ। उहाँले प्रधानमन्त्रीज्यूले काहीँ न काहीँ भनौँ न यता उपेन्द्र यादवजीलाई प्रेसर गरेर पनि राजीनामा माग्न लगाएको भए पनि हुन्थ्यो। यता उपेन्द्र यादवजी पनि मौन हुनुहुन्छ, केही बोल्नु भएको छैन, पार्टीको अध्यक्ष उहाँ त मौन होइन नि, उहाँ त अझ विज्ञप्ति निकालेर रेणु यादवले गरेको काम ठिक हो भनेर भन्नुभएको छ। यो चाहिँ दुःखद विषय हो, किन पार्टीको अध्यक्ष भइसकेपछि आफ्नो माताहतको नेताले कुनै कुरोमा कुनै ठाउँमा गलती गरेको छ भने उहाँ गार्जियन भएको हिसाबले उपेन्द्र यादवजी पनि अध्यक्षको हैसियतले उहाँले क्षमायाचना मागे पनि हुन्छ। तर उहाँ त झन् विज्ञप्ति के निकाल्नु। तर राजनीतिमा त चलन छ नि त हैन, आफ्नो पार्टीका नेताहरूलाई, सांसदहरूलाई, मन्त्रीहरूलाई ढाकछोप गर्ने, बचाउने, त्यही गर्नुभयो होला नि त उपेन्द्र यादवजीले पनि। त्यसैमा मैले आउँदैछु कि नसिहत दिने कुरा, सुझाव दिने कुरा, सल्लाह दिने कुरा घरको गार्जियन भइसकेपछि, पार्टी अध्यक्ष भइसकेपछि उपेन्द्रजीले यसलाई सहज ढङ्गले लिनु पर्थ्यो। र उपेन्द्रजीले मेरो माताहत अथवा मेरो पार्टीको नेताले नेपाल सरकारको मन्त्री भन्ने ठाउँमा काम गर्दै गर्दाखेरि कुनै
नहुने अभिव्यक्ति दिएको छ भन्ने उहाँलाई अनुभूति छ, उहाँले देखिराख्नु भएको छ। भन्दा जति सक्दो छिटो उहाँले पनि क्षमायाचना गर्न सक्नुहुन्छ जनताबाट, घरको चाहिँ गार्जियनको हिसाबले अथवा पार्टीको अध्यक्षको हिसाबले। त्यो चाहिँ गर्नुभएको देखिँदैन। अझ चाहिँ विज्ञप्ति निकालेर रेणु यादवले गरेको काम ठिक हो भन्ने किसिमको चाहिँ त्यो विज्ञप्तिको आशय देखिन्छ। यो चाहिँ दुःखद विषय हो भन्छु म चाहिँ नै, किन भन्दाखेरि उहाँ पार्टीको अध्यक्ष हो र रेणु यादव उहाँभन्दा तल्लो पोर्टफोलियोको नेता हो। उहाँबाट चाहिँ नि गल्ती भएको छ भन्ने कुरा चाहिँ स्वीकार गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। हजुर, अब अलिकति प्रसङ्ग गरौँ यति बेलाको माहौल, जुन निर्वाचनमय माहौल बनेको छ, पछिल्लो समय निर्वाचन हुनुपर्छ जस्ता कुराहरू भइरहेको छ। अब निर्वाचनको समय पनि सिद्धिँदैछ भनौँ न, होइन? तर नेताहरूले भनौँ या गठबन्धनको सरकारले चाहिँ संसदीय दलको निर्वाचन चाहिँ पहिला गराउने जस्ता कुराहरू गरिरहनु भएको छ। के हो खासमा, के हुन्छ जस्तो लाग्छ? यो त राम्रो विषय होइन, किन भन्दाखेरि योभन्दा अघिल्लो सरकारले संविधान मिच्यो, अध्यादेशबाट देश चलायो, संसदलाई चाहिँ अवरुद्ध गर्यो अथवा संसदलाई बिजनेस दिएन, गणतन्त्र नै धरापमा पर्यो, पुरानो शक्तिलाई चाहिँ सत्ता सुम्पिने कार्यहरूमा चाहिँ संलग्न भयो भनेर केपी शर्मा ओलीको सरकारको बहिर्गमनबाट सर्वोच्चको परमादेशबाट बनेको सरकार हो। यो भन्दाखेरि त विगतको सरकारले जुन कमी कमजोरीहरू गर्यो भनेर चाहिँ नै ओल्याएर जुन अहिले प्रधानमन्त्री अथवा यो गठबन्धन जुन सत्ताको बागडोर सम्हालेको छ भन्दाखेरि त यो सरकारसँग त्यो छुट नै छैन कि चाहिँ नै संविधानभन्दा बाहिर जाने। अब हाम्रो संविधानले परिकल्पना गरेको अनुसारले जेष्ठ 5 गते स्थानीय तहको सबै जनप्रतिनिधिहरूको म्याद सकिँदैछ भन्दाखेरि निर्वाचन आयोगले निर्वाचनको कार्यतालिका पब्लिस गर्दाखेरि मिनिमम 120 दिनको परिकल्पना गरेको हुन्छ। आज मैले तपाईसँग बोल्दै गर्दाखेरि जम्मा 90 दिन बाँकी छ। निर्वाचन आयोगले चाहिँ नै वैशाख 14 गतेको मिति तोकेर सरकारले सुझाव दिएको छ कि निर्वाचन घोषणा गर्नुस् भनेर। भन्दाखेरि अहिलेको जुन यो गठबन्धनको सरकार छ त्यसले चाहिँ निर्वाचन गराउने सन्दर्भमा निर्णयमा पुगिराख्न सकेको छैन। यो दुर्भाग्यपूर्ण अवस्था छ। किन भन्दाखेरि देशमा अहिले कुनै त्यस्तो विषम परिस्थिति छैन। कोभिड भन्दा बाहेक अन्य कुनै चुनौती, अन्य कुनै चाहिँ समस्याहरूमा हाम्रो देशमा अन्य समस्याहरू छैन। भन्दाखेरि संविधान त जुन कुरोको जुन तहको निर्वाचन हुनुपर्ने हो त्यो तोकिएकै तिथिमितिमा निर्वाचन गराउन सक्नुपर्छ यो सरकारले। त्यसैले यसमा सम्माननीय प्रधानमन्त्री नेपाल सरकार गल्ती गर्दैछ र चाहिँ जति सक्दो छिटो स्थानीय तहको प्रचण्डजीले चाहिँ किन यत्रो दबाब दिइरहनु भएको छ? पहिला चाहिँ संसदीय दलको चुनावहरू गरिसकेपछि मात्रै चाहिँ स्थानीय तहमा जाने भनेर किन? के छ व्यक्तिगत उहाँको यस्तो स्वार्थ कि मान्दै नमानेर चाहिँ पहिला नै आफ्नो भनौँ न एकलौटी तरिकाले सुनाइरहनु भएको छ? अब यस्तो चाहिँ यो खास गरिकन यसको उत्तर त सत्ता गठबन्धनले दिन सक्नुपर्छ। प्रचण्डजीलाई नेपाल सरकारले चिन्दैन। नेपाल सरकारको नेतृत्व भनेको आदरणीय शेरबहादुर देउवाको, क्याबिनेटको कार्यकारी प्रमुख पनि आदरणीय शेरबहादुर देउवा हुनुहुन्छ। त्यसैले यो संविधान मिच्ने कुरा अथवा चाहिँ संविधान तहत निर्वाचन गराउन असफल भयो भने त्यसको सबैभन्दा ठुलो दोष चाहिँ नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको सभापति देशको प्रधानमन्त्री शेरबहादुर देउवालाई जान्छ। त्यसैले मलाई के लाग्छ भने यो विषयमा नेपाल सरकार र खास गरिकन शेरबहादुर देउवा प्रधानमन्त्री बढी सचेत रहनुपर्छ। नभए जुन ढङ्गको गठबन्धन उहाँले गर्नुभएको छ यो गठबन्धनमा पनि विषयवस्तुहरूलाई हेर्ने दृष्टिकोणमा फरक शैली छ, राजनीतिक सिद्धान्त पनि फरक छ। त्यसैले प्रधानमन्त्री सबैभन्दा ठुलो स्टेक होल्डर र पार्टीको हिसाबले पनि नेपाली काङ्ग्रेस बढी जिम्मेवार पार्टी भएको हुनाले मलाई के लाग्छ भने प्रचण्डजीले कुन लोभ लालचले भनिराख्नु भएको छ अथवा उहाँको मूल्याङ्कन के होला राष्ट्रिय राजनीतिको त्यो एउटा सजेस्टिभ सुझावगत अन्तर्गत चाहिँ उहाँको कुराहरूलाई हेर्न मिल्छ नेपाल सरकारले। तर केही गरी यो सरकार विफल भयो भने यो सरकार जुन किसिमले अगाडि बढेको छ 6 महिना बितिसक्यो, हामी आज संवाद गर्दैछौँ, 3 महिना लाग्यो यसले काउन्सिल यो क्याबिनेटलाई पूर्णता दिनलाई। अर्को तपाईको 3 महिनामा पनि खासै उल्लेखिए केही कामहरू भएको
छैन। शेरबहादुरजीले हुस्पड गरेको कुराहरू कहिलेकाहीँ के सुनिन्छ भने यो सरकारबाट धेरै अपेक्षा नराख्नुहोस् भनेर उहाँले बारम्बार भनिराख्नु भएको छ। संसद अवरुद्ध छ, संसदको नेताको हिसाबले सभामुख चाहिँ असफल भएको देखिन्छ। सबैभन्दा ठुलो पार्टी नेकपा एमालेलाई इङ्गेज गर्न सकिराखेको छैन, विश्वासमा लिन सकिराख्नु भएको छैन सभामुखले अथवा चाहिँ नेपाल सरकारको प्रमुख हिसाबले सामान्य प्रधानमन्त्रीजीले। भन्दाखेरि त राम्रो सन्देश गइराखेको छैन। अर्कोतिर न्यायालय अक्षुण्ण थियो। आज नेपालको न्यायिक क्षेत्र चाहिँ तपाईँको विवादित भएको छ। चिफ जस्टिस चाहिँ तपाईँको टिभीमा दलिल पेश गर्दै हुनुहुन्छ कि म ठिक छु, मैले लिएको निर्णयहरू ठिक छ भन्दाखेरि संसारमा काहीँ नभएको चिज चाहिँ हाम्रो देशमा भइराखेको छ। बारले चाहिँ नि तपाईँको चिफ जस्टिसको राजीनामा माग्यो, अब उल्टै बारको अध्यक्षको राजीनामा माग्ने भनेर त्यो आन्दोलन चाहिँ तुइयो। सो यो सबै कुरा के देखिन्छ भने यो सत्ता गठबन्धनले न्यायालयसँग गरेको जुन गिभ एन्ड टेकको कुरा छ त्यो छताछुल्लो भएर आएको छ र सभामुखको व्यक्तिगत मुद्दा पनि विचाराधीन छ, नेकपा एमाले हालेको मुद्दा पनि विचाराधीन छ। यो सबै कुरा हेर्दाखेरि त मोर्निङ सोज द डे भन्छ नि, यो सरकारले राम्रो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ आशा लाग्दो क्रियाकलापमा अगाडि बढेको देखिन्छ। आम भाषामा भन्नुपर्दा यो सरकार गठबन्धनको सरकार र सबै कुरा भनौँ न न्यायपालिका सबै कुराहरू मिलीभगतमा चाहिँ भएको कुरा हो, प्रमादेशबाट नै आएको हो भन्ने कुरा पुष्टि हुन्छ तपाईँले भने? यो त प्रष्टै छ नि। अब यो जुन ढङ्गले तपाईँको चिफ जस्टिसको बहिर्गमनको चाहिँ आन्दोलन उठ्यो, त्यो आन्दोलन जसरी तुइयो, जुन ढङ्गले तपाईँको सेटिङमा भागभण्डामा मन्त्री नियुक्ति भयो, मन्त्रीले राजीनामा दिनुपर्ने भयो, अहिले जुन नेकपा एमालेसँग रिलेटेड मुद्दाहरू छ त्यसको फैसला किन भइराखेको छैन, माधवजी लगायतको पार्टीको चाहिँ सांसदहरूमाथिको मुद्दा, उहाँहरूले जुन मुद्दा हाल्नुभयो भनौँ या उहाँहरूले जुन विषयलाई उठान गरेर सभामुख समक्ष उहाँहरूले आए दिन भनौँ न संसदभित्र पनि विरोध गरिरहनु भएको छ, त्यो जायज मुद्दा थियो या के थियो खासमा तपाईँको विचारमा? के अनि यस्तो छ, अब यो कुरा चाहिँ न्यायालयमा गइसकेको छ, त्यसैले तपाईँ र मैले जायज नाजायज भन्दा पनि कानुनको परिभाषा के छ, कानुनको व्याख्या गर्ने अन्तिम थलो भनेको न्यायालय हो। न्यायालयले फैसला सुनाउन सक्नुपर्छ नि त, यत्रो समय किन लागेको भन्ने प्रश्न त उठ्छ नि। यो त गम्भीर विषय हो नि त। संसदभित्र रहेको सबैभन्दा ठुलो राजनीतिक दलले कुनै मुद्दा चाहिँ राखेको छ, राजकाजको मुद्दा छ, त्यो संसद सुचारुसँग रिलेटेड मुद्दा हो भने त न्यायालयले त्यसको फैसला त सुनाउनु पर्यो नि। कानुन त यो ठिक होइन भन्न सक्नु पर्यो, कानुन त ठिक हो भने ठिक हो भन्न सक्नु पर्यो। त्यसमा तपाईँ हाम्रो विचार भन्दा पनि न्यायालय चाहिँ यति धेरै लामो समय किन लगाउँदैछ भन्दाखेरि यो चाहिँ अलिकति सोचनीय विचारणीय विषय चाहिँ देखिन्छ। त्यसैले मैले कहाँनिर तपाईँलाई चाहिँ ध्यान आकर्षण गराउन चाहेँ भने पोस्ट कोभिड पछि इकोनोमिक्स रिफर्म्सको कुराहरूको लागि चाहिँ तपाईँको नेपाल सरकारले कुनै योजनाहरू ल्याउन सकेन। मिनिमम कमन प्रोग्रामहरू चाहिँ घोषणा गर्यो तर त्यो कुनै चाहिँ लागू भएन। त्यत्रो विधि क्षति भयो, किसानको चाहिँ धनबालीको चाहिँ नाश भयो बाढी पहिरोले, तपाईँको अप्रत्याशित वर्षाले, तर त्यस चाहिँ कुनै पनि किसानले आजसम्म त्यसको क्षतिपूर्ति पाउन सकेन। सङ्घीय कृषि मन्त्रालय चाहिँ 100% असफलता चाहिँ हासिल गरेको छ। सङ्घीय कृषि मन्त्री चाहिँ तपाईँको घुमेर एनजिओको प्रोग्राम घुमेर दिन बिताउँदैछन् भन्दाखेरि त के देखिन्छ भने हामीले इकोनोमिक्स चाहिँ क्षति, तपाईँले त्यो अस्ति भर्खर समाचार आएको थियो तपाईँको कान्तिपुरले लेखेको 2 खर्बभन्दा बढीको चाहिँ आर्थिक क्षति छ हाम्रो देशमा। अहिले लिक्विडिटीको अभाव छ, पुँजीगत खर्चहरू भइराखेको छैन, प्रदेश सरकारहरूले सङ्घीय सरकारले गर्नुपर्ने रकम विनियोजन समेत भएको छैन, खातामा पैसा गएको छैन। अर्कोतिर तपाईँको प्राइभेट सेक्टरमा एडुकेसन इन्डस्ट्री पुरै धाराइसी भएको छ, साना उद्योग धन्दाहरू चाहिँ कल कारखानाहरू बन्दको अवस्थामा छ, सिटामोल समेत पाउन सक्ने अवस्थामा छैन हाम्रो देशमा। सिलिन्डरको कुरा त परै जाओस्। अब यो ओमिक्रोन चाहिँ बढेको छ अथवा डेल्टा भेरिएन्ट हो कि ओमिक्रोन हो कि कोभिडको, त्यो टेस्ट गर्ने र त्यसको चाहिँ तकनिकी कुराहरूमा पनि हामी पछाडि छौँ। अब के गरी यो अलिकति भयावह रूप लियो भने त जनधनकै क्षति हुने सम्भावना पनि उत्तिकै छ। समग्र रूपमा बुझ्नु पर्दाखेरि सरकार पुरै तरिकाले असफल देखिन्छ र जनताको दिनानुदिनको समस्याहरूलाई यसले सम्बोधन गरेको देखिँदैन। अझ दुर्भाग्यपूर्ण अवस्था के छ भने
राजनीतिक दलहरूको पार्टीहरूको क्रियाकलाप काम सभा सम्मेलन कहीँ रोक लगाइएको छैन। सरकारमा रहेकै मन्त्रीहरूले चाहिँ ठुल्ठुलो सभाहरू गरेको छ, कहीँ मास्क लगाएको देखिँदैन, कहीँ चाहिँ सामाजिक दूरी फलो गरेको देखिँदैन र चाहिँ तपाईँको चाहिँ अब खोप चोरी भयो भन्ने विषय चाहिँ आउँछ। अब स्वास्थ्य मन्त्रालयमा काम गर्ने सचिवजी लगायतको चाहिँ तपाईँको चाहिँ नेपाल सरकारको कर्मचारी साथीहरू जो यो प्रक्रियामा संलग्न हुनुहुन्छ उहाँहरूलाई कति ठुलो चाहिँ नैतिक प्रश्न छ भने राष्ट्रको ढुकुटीबाट खोप चोरी भयो, थाहा छैन कसले चोर्यो भनेर। हामी कति कमजोर छौँ त्यस्तो भयो, हामी कति कमजोर होइन, हामी कति फटा शैलीबाट चाहिँ देश सञ्चालन गर्दैछौँ भन्ने कुरो त्यहाँ देखिन्छ। त्यो मन्त्रालयको विभागीय मन्त्रीले चाहिँ एक शब्द बोल्न सकिरहेको छैन। त्यो स्वास्थ्य मन्त्रीले जुन किसिमले कुराहरू आएको थियो उहाँ सुरुमा मन्त्री हुँदाखेरि अलिकति पोजिटिभ आशावादी थिएँ म, तर अब सिटामोलै पाउन सक्ने स्थिति छैन। सिलिन्डरको त्यो कुरा परै जाओस्, तपाईँको चाहिँ भोलि गएर आइसियु सिसियुमा बस्नु पर्यो भने त त्यो कुरो त कल्पना समेत गर्न सकिँदैन। एउटा दलित पत्रकार तपाईँको चाहिँ नि अस्पतालमा इलाज गर्न नसक्दाखेरि चाहिँ नि उहाँको मृत्यु भयो, यो तपाईँहरूले समाचार बजाउनु भयो भन्दाखेरि त एकदमै दुःखद अवस्था छ नि त। एउटा चाहिँ नि पत्रकार के सन्दर्भमा मैले भने उहाँहरू सचेत नागरिक हो, सूचना पुर्याउने हो, तर पैसै नभएको कारणले गर्दाखेरि चाहिँ नि मर्नुपर्ने स्थिति छ भन्दाखेरि त सरकार कहाँनिर छ अथवा यो सरकार हामीले कहाँ खोज्दै हिँड्ने। सबैभन्दा बढी समस्या तपाईँको एडुकेसन इन्डस्ट्रीमा विद्यार्थीको पढाइ, त्यसको सिकाइ र त्यसको चाहिँ नि कोर्सहरूको निरन्तरता यो एकाडेमिक सेसनहरूमा पनि परिराखेको छ। तर सरकारले त यो सब सन्दर्भमा त केही कुराहरू ल्याएको छैन। तपाईँको यो साना मझौला किसानहरूको लागि चाहिँ नि राहत प्याकेज ल्याउने, रिफर्म्सको प्याकेज ल्याउने भन्यो, हस्पिटालिटी इन्डस्ट्रीदेखि लिएर सारा विषयहरू, तर कहीँ देखिँदैन। अस्ति प्रधानमन्त्रीको सम्बोधन आयो, यो कस्तो लाग्यो भने हामीले चाहिँ यो कर्मकाण्डी चाहिँ प्रधानमन्त्रीको चाहिँ कुरा सुनिदिनु पर्ने, तर त्यो वक्तव्य सुन्दाखेरि त कुनै नयाँ चिज उहाँले घोषणा गर्नु भएन, कुनै प्याकेज उहाँले ल्याउन सक्नु भएन भन्दाखेरि त के देखिन्छ भने यो सरकार संसद चलाउन सकेको छैन। यो सरकारले चाहिँ तपाईँको इकोनोमिक्स रिफर्म्सको क्रियाकलापहरू अगाडि बढाउन सकेको छैन। हुँदाहुँदै संविधान तहत जुन निर्वाचन गराउनु पर्ने स्थानीय तहको त्यसमा दुनियाँ बखेरा झिकेर बसिराखेको छ। गठबन्धनभित्रै तपाईँको दुई छिमेकीलाई हेर्ने दृष्टिकोणमा मतभिन्नता छ। एमसिसीको सन्दर्भमा चाहिँ मतभिन्नता छ। विषयमा आउँछु होइन, अब अलिकति यता ल्याउँछु। तपाईँहरूले यदि चाहिँ संसदीय दलको निर्वाचन पहिला भयो भने स्वीकार्नुहुन्छ या कुनै प्रक्रियामा जानुहुन्छ, के गर्नुहुन्छ? हामीले त के भनेको छौँ भने जुन तहको निर्वाचन जुन ढङ्गले चाहिँ नि हुनुपर्ने हो संविधान त त्यसरी अगाडि जाउँ। स्थानीय तहको निर्वाचन पहिले हुनुपर्छ। देशमा मैले भने नि कुनै समस्या छैन भन्दाखेरि त पहिले स्थानीय तहकै निर्वाचन गर्नु पर्यो। त्यसपछि तपाईँको चाहिँ नि जुन चरणमा स्थानीय तहको निर्वाचन भएको छ त्यो चरणबद्ध टेकेर त्यही चरणमा यसपालि पनि हामीले निर्वाचन गराउन सक्नुपर्छ। अथवा एउटा साझा सहमति संसदभित्रको दलहरूमा बनाएर एकै चरणमा गर्दाखेरि पनि त्यो सम्भव छ। तर सरकार त निर्वाचन गराउनेतिर जानु पर्यो नि त। जेष्ठ 5 मा तपाईँको चाहिँ नि म्याद सकिँदैछ जनप्रतिनिधिहरूको। हाम्रो संविधानले एक दिनको पनि रिक्तताको परिकल्पना गरेको छैन भन्दाखेरि यो राजनीतिक गठबन्धन, यो जुन सरकारको चाहिँ नि यो गठबन्धनको सरकार छ, उहाँहरूको असफलता, उहाँहरूको अक्षमताको चाहिँ नि टोकरी हामीले किन बोक्ने भने हाम्रो भनाइ चाहिँ के छ भने संविधान त जुन तहको निर्वाचन हामीले गर्नुपर्छ गर्दै जाउँ भन्ने मात्रै हो। अनि एउटा अर्को चर्चा छ नि, तपाईँहरू एमाले र सीके रावत मिलेर चाहिँ यो पटक निर्वाचनमा अगाडि बढ्ने तराईमा भन्ने कुराबाट चाहिँ उपेन्द्र यादवजी लगायतका पार्टीहरू आत्तिनु भएको छ भन्ने कुरा आइरहेछ, कतिको सत्य हो? अब यो राजनीतिमा चाहिँ तपाईँको यो गठबन्धनको कुरा, सहकारीको कुरा, अब यो चाहिँ यसमा हामी खुला हुन्छौँ। यो सबै दलहरूले खुलै रूपले चाहिँ यसमा बस्नुपर्ने हुन्छ। तर त्यस्तो कुनै गठबन्धनको बारेमा हामीले अहिले चर्चा गरेको छैनौँ। यसको सम्भावना छैन होइन। अब यही सत्ता गठबन्धन पनि पर्मानेन्ट थाई सत्ता गठबन्धन हो, निर्वाचनसम्म जान्छ भन्ने स्थिति चाहिँ देखिँदैन। यो सत्ता गठबन्धन पनि तपाईँको चाहिँ नि निर्वाचनसम्मको 3 तहकै निर्वाचनसम्म जान्छ भन्ने स्थिति चाहिँ देखिँदैन। र उहाँहरूले पनि त्यो क्लेम गर्दाखेरि पनि नेपाली काङ्ग्रेसको सबै नेताहरूले चाहिँ नि यो होइन, हाम्रो निर्वाचनसम्मको लागि गठबन्धन होइन भनिराख्नु भएको छ।
प्रचण्डजीले अलिकति बढी हौसिएर चाहिँ नि उहाँ चाहिँ नि हैन निर्वाचनसम्म जान्छ, चुनावसम्म जान्छ भन्ने सुनिन्छ। तर नेपाली कांग्रेसको नेताहरूले त्यो भनेको देखिँदैन, प्रधानमन्त्रीले पनि त्यो भन्नुभएको देखिँदैन। फरक मतहरू आइराखेको छ। त्यसैले हाम्रो लोकतान्त्रिक समाजवादी पार्टीको पनि निर्वाचनको पर्सपेक्टिभमा हुने गठबन्धनको लागि अहिले हामीले त्यस्तो केही निर्णय लिएका छैनौँ। अहिले जुन यो राष्ट्रिय सभाको निर्वाचन भइराखेको छ त्यसमा चाहिँ नि प्रदेश 2 मा हामीले एक अर्कालाई मतदान दिने भनेर नेकपा एमालेसँग हामीले एउटा सहमति गरेका छौँ। त्यसमा चाहिँ नि हाम्रो महिलातर्फको उम्मेदवार हुनुहुन्छ रूपा यादवजी, उहाँलाई चाहिँ नि नेकपा एमालेले सघाउनुहुन्छ र उहाँहरूकोतिर चाहिँ तपाईँको अन्यमा चाहिँ नि मुस्लिम समुदायको उम्मेदवार हुनुहुन्छ, उहाँको नेकपा एमालेको उम्मेदवारले हामीले सघाउने भनेर चाहिँ नि यो राष्ट्रिय सभा निर्वाचनको लागि चाहिँ एउटा सहमति भएको छ। तर यो सहमति चाहिँ तपाईँको अन्य सबै निर्वाचनको लागि हो भन्ने कुरा चाहिँ बुझाइ गलत हो। तर सम्भावना नभएको पनि होइन। तीन पार्टी भनौँ या 3 दल भनौँ या 3 व्यक्तिहरू भनौँ न, जस्तो तपाईँको जुन अहिले एमालेको कुरा आइरहेछ, सीके रावतको कुरा आइरहेछ, तपाईँहरूको पार्टीको लोकसभाको कुरा आइरहेछ, यो नमिल्न सक्ने सम्भावना भने कम छ हैन। यस्तो छ, अब यो मैले भने नि तपाईलाई, यो गठबन्धन भन्ने कुरा निर्वाचन जुन समयमा, जुन परिस्थितिमा, जुन परिवेशमा हुन्छ, पहिले नेपाल सरकारले निर्वाचनहरू घोषणा गर्नु पर्यो। नेपाल सरकारको सत्ता गठबन्धन कसरी अगाडि बढ्छ त्यो हेर्ने विषय हुन सक्छ। त्यसपछि आवश्यकता परेको खण्डमा हामी खुला छौँ, सबैसँग चाहिँ सहमति छलफल गर्नलाई हामी खुला छौँ। जुन राजनीतिक दलसँग हाम्रो एजेन्डा, हाम्रो चाहिँ सङ्घर्ष, हाम्रो मुद्दाहरू बलियोसँग हामी उठाउन सक्छौँ, जसको आधार क्षेत्र चाहिँ नै प्रदेश 2 मा बलियो हुन्छ, त्यो दलहरूसँगको सहकार्य हुन सक्ला। तर तत्काल अहिले त्यो विषयमा कुनै निर्णय लिएको छैन पार्टीले। मधेसी पार्टीहरूको भनौँ, मधेसी दलका नेताहरूको चाहिँ अहिले यो निर्वाचन सँगसँगै धारणाहरू पनि फरक आइरहेको छ होइन। जस्तो यता उपेन्द्र यादवजीहरूले पनि जस्तो नागरिकता सम्बन्धी कुराहरू उठाइरहनु भएको छ, नागरिकता नभएकाहरूले पनि भोट दिन पाउनुपर्छ जस्ता कुराहरू पनि आइरहेको छ। के हुन्छ अब, खास गरी तपाईँहरूको एजेन्डा त काहीँ न काहीँ मिल्छ पनि होइन, लोकसभाको जोसभाको एजेन्डा। उपेन्द्र यादवजी सत्ता गठबन्धनमा अहिले हुनुहुन्छ। खास गरिकन उपेन्द्र यादवजीले जवाफ दिनुपर्छ। उहाँ जब निर्वाचन नजिक आउँछ उहाँले सबै मुद्दा सम्झिँदै उहाँले चाहिँ गफ फ्लाक्ने उहाँको बानी छ। तर उहाँले अब बाहिर सडकमा चिच्याउने होइन। उपेन्द्र यादवजीले गर्न सक्ने काम के हो भने अहिलेसम्म नागरिकता ऐन चाहिँ तपाईँको पारित भएको छैन। 4 वर्षदेखि त्यो संसदमा टेबल समेत हुन सकेन, पारित हुन सकेन। जन्मसिद्ध नागरिकको सन्तानहरू वंशजको आधारमा नागरिकता पाउनुपर्ने हो। त्यो चाहिँ 10औं लाख युवा युवतीहरू हुनुहुन्छ जो चाहिँ रोजगारबाट चाहिँ शिक्षाबाट विदेश जानेबाट जागिरबाट चाहिँ वञ्चित भएको छ। किन भन्दाखेरि अनागरिक बनाएर उहाँहरूलाई राखिएको छ। त्यसैले खास गरिकन यो नागरिकता सन्दर्भमा हामीले अध्यादेश ल्याएको थियौँ। योभन्दा अघिल्लो सरकारसँग सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याउनु भएको थियो। तर यहाँको न्यायालय चाहिँ नै तपाईँको परिवर्तनलाई आत्मसात गर्न सकिराखेको छैन र त्यो जब देखियो कि तपाईँको नागरिकता सम्बन्धी अध्यादेश आयो, पूर्वाग्रह ढङ्गले न्यायालयले चाहिँ नै त्यो फैसला गरेर त्यसलाई अध्यादेशलाई चाहिँ खारेजी गर्यो, त्यसलाई चाहिँ स्टे अर्डर लगाइदियो। त्यसैले अहिलेको सत्ता गठबन्धनको हिसाबले उपेन्द्र यादवजीले टिभीमा बोल्ने होइन, उपेन्द्र यादवजीले क्याबिनेटमा यो कामहरू गराउन सक्नु पर्यो। त्यसैले उहाँले यो गराउन सक्नु भएको छैन। अस्ति चाहिँ नै तपाईँको निर्वाचन आयोगमा भएको छलफलमा बैठकमा मैले निर्वाचन आयोगको बैठकमा माननीय त्यो प्रमुख निर्वाचन आयुक्तजीलाई मैले के निवेदन गरेँ भने सकेसम्म धेरैभन्दा धेरै नागरिकलाई मतदानको प्रक्रियामा समावेश गराउने सन्दर्भमा जुन तपाईहरूले मतदाता नामावली सङ्कलन गर्दै हुनुहुन्छ, यसमा चाहिँ नि यो वंशजको आधारमा नागरिकता पाउनुपर्ने जुन युवा युवतीहरू छन्, जुन उल्लेख्य सङ्ख्यामा छ, लाखौँमा छ, उहाँहरूको समस्या सम्बोधन गर्नुहोस्। पिताजी आमासँग चाहिँ नागरिकता छ, त्यसको आधारमा स्थानीय तहले टेम्पोररी चाहिँ नि उहाँहरूलाई परिचय पत्र इस्यु गरेर हुन्छ कि उहाँहरूलाई पनि निर्वाचनको प्रक्रियामा हामीले सहभागी गराएकोमा राम्रो। नभई के हुन्छ भने एउटा युवा जमात र ठुलो सङ्ख्यामा छ, केही गरी उहाँहरू तपाईँको चाहिँ नि अर्गनाइज्ड भएर चाहिँ नि विद्रोहमा चाहिँ जानुभयो भने त्यो मुलुककै लागि दुर्भाग्यपूर्ण हुन्छ। त्यसैले उहाँहरूलाई पनि सकेसम्म चाहिँ निर्वाचन प्रक्रियामा सहभागी
गराउनुहोस् भनेर मैले त्यहाँ विषय उठान गरेको छु र यो विषयमा चाहिँ उहाँ सकारात्मक हुनुहुन्थ्यो। उहाँले चाहिँ म यो विषय नेपाल सरकारलाई म सजेस्ट गर्छु भनेर चाहिँ प्रमुख निर्वाचन आयुक्तजीले भन्नुभएको छ। अब उपेन्द्रजीले यो कुरा चाहिँ त्यो जनतामा भाषण गरेर त्यो उहाँहरूले चाहिँ त्यो तपाईँको चाहिँ एउटा सेन्टिमेन्ट्स क्याच गर्ने किसिमको जुन उहाँको ट्याक्टफुल पोलिसी छ यो चाहिँ शोभा दिँदैन। किन उहाँले त क्याबिनेटमा यो विषयले उहाँको मन्त्रीहरूले लिएर जान सक्नु पर्यो र भन्नु पर्यो कि चाहिँ यो नागरिकहरूले चाहिँ मतदान गर्ने अवसर पाओस् भनेर चाहिँ भन्न सक्नु पर्यो। त्यसैले उहाँले जुन कुरो यो पब्लिक खपतको लागि बोलिराख्नु भएको छ त्यो ठाउँमा उहाँ हुनुहुन्न। उहाँ चाहिँ सरकारमा हुनुहुन्छ, सङ्घीय सरकारमा मन्त्री छ उहाँको पार्टीबाट। त्यसैले उहाँले यो कुराहरू त क्याबिनेटमा गराएर मधेसको जनताले भन्न सक्नु पर्यो, देशको जनताले। अनि थाहा भइहाल्छ नि मान्छेलाई कि उपेन्द्रजीले नागरिकता सम्बन्धी चाहिँ अध्यादेश ल्याए, उपेन्द्रजीले भनेर चाहिँ यो जन्मसिद्ध नागरिकको सन्तानहरू जुन नागरिकता विहीन छ तिनलाई भोटर लिस्टमा चाहिँ समावेश गराए अथवा मतदान प्रक्रियामा समावेश गराए। तपाईँको यो किसानहरूको जुन आन्दोलन भइराखेको छ, मल बिउ बिजन प्राप्त गर्न सकिराखेको छैन, बाढी पीडितले जुन चाहिँ तपाईँको क्षति भयो र त्यो किसानलाई चाहिँ राहत दिने कुरा घोषणा भयो। उहाँकै पार्टीको कृषि मन्त्री छ भन्दाखेरि त उहाँले बोलाएर मन्त्रीले भन्नु पर्यो तिमीले काम गर्न सक्दैनौ भने अर्को मान्छेलाई त्यहाँ पठाउनु पर्यो। उहाँले त यो कामहरू गर्ने हो, टिभीमा बोलेर उहाँको काम छैन नि, उहाँ प्रतिपक्षमा हुनुहुन्न नि। त्यसैले उहाँले यो विषयहरूलाई उठान गरेको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। जस्तो भनौँ न, यता लिपुलेक लिम्पियाजुरा कालापानीको विषय पनि अहिले पछिल्लो समय अलिकति चर्चामा आएको छ भनौँ। उता भारतले मानसरोवर जाने रोड चाहिँ नेपाली भूमिमा निर्माण गरेको या बनाउँदै गरेको कुराहरू पनि आइरहेको छ। के छ तपाईँहरूको पार्टीको धारणा? के लाग्छ तपाईँलाई? सरकार किन मौन छ, बोल्न किन नसकेको? अनि यस्तो छ, अब यो कस्तो छ भने हामी दुई विशाल छिमेकी देशहरूको बिचमा छौँ। कुनै पनि छिमेकी मुलुकले हाम्रो देशको 1 इन्च भूमि पनि लिन पाउँदैन, लिनुहुन्न, लिन दिँदैनौँ हामी। यसमा चाहिँ एकमत हुनुपर्छ। र योभन्दा अघिल्लो सरकारले जुन ढङ्गले त्यो नक्सा सार्वजनिक गर्यो र जुन अभूतपूर्व राष्ट्रिय एकता जुन त्यहाँनिर देखियो त्यो चाहिँ प्रशंसनीय छ। त्यसमा चाहिँ हामीले टेकेर अगाडि बढ्नुपर्ने हो। तर कतिपय कुराहरू के हुन्छ भने कूटनीतिक भन्ने चिज चाहिँ तपाईँको विस्फोट गर्ने कुरा हुन्छ, बुझ्ने कुरा हुन्छ, इसारा गर्ने कुरा हुन्छ। त्यसलाई लगेर हामी सडकमा छत्ताछुल्लो पार्यौँ भने समग्रमा चाहिँ राष्ट्र कमजोर हुन्छ। ठुलो ठुलो देशहरूको बिचमा छौँ हामी, कहिलेकाहीँ देशहरूले पोजिसन लिदियो भने कठिन हुनसक्छ। त्यसैले यो चिजहरूको निरूपण निराकरण भनेको त जुन जोस जागरका साथ केपी शर्मा ओलीले जुन नक्सा पास गराए त्यसपछिको केपी शर्मा ओलीको क्रियाकलाप त तपाईँको त्यो विषयले निरूपण गर्नेतिर त केही पनि भएन। उहाँ पनि विश्राम लिनुभयो। अहिलेको सरकारले जुन कुराहरू चाहिँ अगाडि बढाएको छ त्यो बाहिर भन्ने होइन नि त। कूटनीति भन्ने बित्तिकै तपाईँको चाहिँ यो नदेखिने गरिकन यसको चाहिँ मेकानिजम छ, स्टेट टु स्टेटको मेसिनरी छ। त्यो मेकानिजमभित्र यो विषयहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ र एकदमै सेन्सिटिभ विषय हो यो। त्यसैले सेन्सिटिभ विषयलाई गम्भीरताको साथ बढाउनुपर्छ। तर यहाँ त दुर्भाग्य के हुन्छ भने जुन पार्टीको प्रधानमन्त्री हुन्छ उसै पार्टीको भातृ सङ्गठन चाहिँ छिमेकी मुलुकहरूको चाहिँ दूतावासमा अगाडि टायर बाल्न जान्छ, घेर्न जान्छ, तर आफ्नो पार्टीको सभापति प्रधानमन्त्री चाहिँ उसलाई घेर्न सक्दैन भने यो द्वैत चरित्र, यो चाहिँ नौटङ्की मात्रै हो कि यो। त्यसैले यसबाट देशलाई क्षति हुन्छ। त्यसैले मलाई के लाग्छ भने नेपाल सरकारले यो जुन बाटो निर्माणहरू भइराखेको छ अथवा योभन्दा अघिल्लो सरकारले जुन कुराहरूलाई चाहिँ अगाडि बढायो त्यसमा त यो अहिले गठबन्धनभित्र रहेको सबै दल त त्यहाँ छँदै थियो संसदमा, हामी पनि संसदमा थियौँ भन्दाखेरि यसको विषयमा एउटा राष्ट्रिय एकता, एउटा चाहिँ अभूतपूर्व एकता कायम गरेर राष्ट्रको साझा सवालमा साझा अवधारणा बनाएर नेपाल सरकारले अगुवाई गरेर यसको निरूपण चाहिँ गर्नुपर्छ। र छिमेकी मुलुक चाइनाले नै हाम्रो चाहिँ भूमिमा त्यत्रो फिजिकल इन्फ्रास्ट्रक्चर खडा गरेको छ। तपाईँको चाहिँ त्यो कुराहरू बाहिर आयो, सेटेलाइटबाट फोटोहरू पनि हामीले हेऱ्यौँ। हाम्रो नेपाली काङ्ग्रेसको अहिले त उहाँ मुख्यमन्त्री हुनुहुन्छ जीवन बहादुर शाहीजी पनि त्यहाँ स्थलगत भ्रमण गर्नुभयो। स्थानीय चाहिँ जनप्रतिनिधिहरू पनि गए, उहाँमाथि ज्यान मार्ने समेतको चाहिँ धम्कीहरू आयो भन्दाखेरि एउटा सोभरेन कन्ट्रीको लागि यो त धेरै ठुलो दुःखद विषय हो। त्यसैले जुनसुकै छिमेकी होस्
हामीले हाम्रो भूमिको सन्दर्भमा हामी गम्भीर छौँ र हाम्रो 1 इन्ची भूमि पनि कसैले लिनु हुँदैन भन्ने कुरोको चाहिँ नि ठोस रूपले चाहिँ नि यो सन्देश चाहिँ हाम्रो सरकारले दिनुपर्छ, स्टेट मिसनरले दिनुपर्छ। तर यो विषयहरू नाराबाजीको विषय चाहिँ होइन, सडकमा चाहिँ टायर बाल्ने विषय होइन। यसको चाहिँ नि प्रक्रिया छ, त्यो प्रक्रिया चाहिँ कूटनीतिक मिसनरीबाटै समाधान गर्नुपर्छ भन्ने लाग्छ। जस्तो यतातिर लिपुलेक लिम्पियाधुरा कालापानीको कुरा छँदैछ, अर्कोतिर फेरि एमसीसीको चर्को रूपमा विवाद छ। अघि नै मैले भने तपाईँलाई एमसीसीको विषयमा आउँछु भनेर विभिन्न पार्टीले आफ्नो धारणा प्रष्ट रूपमा राख्नु भएको छैन अझै पनि। शेरबहादुर देउवाले कतै कतै काहीँ न काहीँ बोल्नुहुन्छ एमसीसी पास गराउँछु भनेर। यता फेरि केही समय अगाडि ओलीज्यूले यदि गठबन्धनको सरकार टुटाउनु भयो भने चाहिँ म एमसीसीलाई समर्थन गर्छु भन्नुभएको छ। किन गन्जागोल, किन गिजलो बनाइरहेको एमसीसीको विषय के हो खासमा एमसीसी तपाईँको बुझाइ? यो एमसीसीको विषय मात्रै होइन, तपाईँको हाम्रो नेपाल आर्मी बाहिर चाहिँ तपाईँको प्रशिक्षण ट्रेनिङ यस्तो कामहरूमा पनि गइरहेको छ विभिन्न देशहरूमा हैन। तपाईँको स्ट्राटेजिक पार्टनर भइरहेको छौँ हामी सुरक्षाको सन्दर्भमा। त्यस्तै तपाईँको यो दात्री निकायहरूसँगको सम्बन्धमा यो एमसीसी परियोजनाको कुरा गर्ने हो भने यो जति विषयहरू छ मैले देखेको विषय के हो भने नेपाल एउटा सोभरेन कन्ट्री हो र नेपाल सरकारले अन्य देशहरूसँगको शान्ति सम्झौता, सहकार्य, स्ट्राटेजिक गिभ एन्ड टेक, सैनिक अभ्यास, यो जति कुराहरू गर्दाखेरि या त यसमा हामीले भागै लिनु हुँदैन, तर एकचोटि हामी प्रतिस्पर्धामा गइसकेर भाग लिने भनेर भनिसकेपछि त्यसबाट चाहिँ नि फेरि हरेक कुरा चाहिँ नि तपाईँ छोड्दै जाने हो र चाहिँ नि तपाईँको पछाडि फर्किँदै जाने हो भने यसले चाहिँ देशको विश्वसनीयता अन्तर्राष्ट्रिय जगतमा घट्छ। यो चाहिँ फेरि हाम्रो देशको लागि दुःखद विषय हो। सारा समग्र संसारले नेपालीले माया गर्छ, सबैले चाहिँ नै सहयोगको हातहरू अगाडि बढाउँछ भन्दाखेरि त्यसको स्ट्राटेजिक एडभान्टेज हामीले लिनुपर्छ। हाम्रो देशको जनताको समृद्धि, जनताको चाहिँ नै आत्मविश्वास बढाउने, रोजगार बढाउने कामहरूमा हामीले हातेमालो चाहिँ नै विश्व समुदायसँग गर्नुपर्छ। यसमा शङ्का रहेन, दुविधा रहेन। तर अब जसरी 2017 सालमा हाम्रो सरकारले एउटा कम्पिटिसनको तहत फाइट गरेर यो एमसीसी परियोजना चाहिँ नै लिन सफल रह्यो। 2019 सालमा त्यसको कन्ट्र्याक्टहरू, अग्रिमेन्ट पेपरहरूमा केही कुराहरू थप भएर आए। यो विषयमा शेरबहादुरजी अहिले दोस्रो पटक प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्ड पनि प्रधानमन्त्री भइसक्नुभयो, केपी ओलीजी प्रधानमन्त्री भइसक्नुभयो। उहाँहरूले नै यो विषयहरूलाई अगाडि बढाउनु भएको छ। त्यसैले यो के देखिन्छ भने यो व्यक्तिगत लाभको लागि अथवा चाहिँ व्यक्तिगत तुसको कारण, इगोको कारण राष्ट्रिय इस्युहरू चाहिँ नि तपाईँको ओझेलमा पार्नु राम्रो होइन। त्यसको चाहिँ नि वस्तुगत एनालिसिस गरेर राम्रो छ भने स्वीकार गर्नु पर्यो, राम्रो छैन भने त त्यो 2017 सालदेखि अहिलेसम्म एमसीसीमा काम गर्ने सरकारहरू, तत्कालीन मन्त्रीहरू, तत्कालीन प्रधानमन्त्रीहरू त कार्यवाही हुनु पर्यो नि त। त्यो गलत चिजमा किन जानुभयो तपाईँ? नहुने कुरोको लागि एग्रिमेन्ट किन गर्नुभयो? किन जानुभयो प्रतिस्पर्धामा तपाईँ भन्ने त त्यो त तिनीहरू त पनिसेबल एक्ट हो नि त, तिनीहरू त कार्यवाहीको भागी हुनुपर्छ नि त हैन। त्यो तत्कालीन मन्त्रीहरूले चाहिँ के हेरेर चाहिँ तपाईँको त्यो तत्कालीन ब्युरोक्र्याट्सहरू चाहिँ के हेरेर त्यो कामहरू चाहिँ गरेर आउनुभयो भन्दाखेरि त यो त फेरि हामी आफै पछि पर्छौँ। हामी त यसो हेर्दाखेरि त हाम्रै गल्ती हुन्छ, यो हाम्रै नेपाल सरकारको पूर्व मन्त्री, पूर्व कर्मचारी, सचिवहरूको गल्ती देखिन्छ त्यहाँनिर। त्यसैले मेरो भनाइ के छ भने यस्तो क्रियाकलापले हाम्रो देशको पार्टीको नेतृत्वको नेताहरूको विश्वसनीयता, छविहरू चाहिँ धुम्लिन सक्छ, धुम्लिँदै गएको पनि छ। त्यसैले यो कामहरूमा हामी अलिक सचेत हुनुपर्छ र सबै विषयलाई लगेर तपाईँको चाहिँ एकदम सडकमा चाहिँ जनताको बिचमा राखिदिएर यस्तो विषयहरूको निरूपण हुँदैन। कतिपय कुराहरू सेन्सिटिभ हुन्छ। यसमा चाहिँ शीर्ष तपाईँको संसदभित्रको दलहरू, सबै नेताहरू एकमत भएर चाहिँ कतिपय कुराहरूले अगाडि बढाउनु पर्छ। तर यहाँ त होडबाजी छ, म चाहिँ कति उ गर्ने भन्ने किसिमको चाहिँ होडबाजी हुन्छ। तपाईँको राष्ट्रवादी देखाउनलाई पनि होडबाजी हुन्छ, शक्ति केन्द्रको नजिक छु भन्नेलाई पनि होडबाजी हुन्छ। ठुला दलहरू चाहिँ त्यसमा विभक्त भइहाल्छन् र अन्त्यमा चाहिँ तपाईँको लस हुने भनेको आम नागरिकको हो। त्यसैले यो विषयहरू जुन अहिले छलफल र चर्चाको विषय भएको छ, चिया गफ गर्ने तपाईँको हैन सामान्य पसलमा चाहिँ तपाईँको गफ भइराखेको छ, तर सरकारले यसको निरूपण गर्न सकिराखेको छैन। यो चाहिँ नै कठिन विषय हो। यस्तो चिजहरू हुनु चाहिँ दुर्भाग्यपूर्ण हो भन्ने लाग्छ। हामी अन्तिममा छौँ। अब लोकसभा अगाडि कसरी बढ्छ? अब निर्वाचन नजिकिँदैछ होइन, तपाईँहरूको एजेन्डा के रहनेछ? तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? अहिलेसम्म खासै त्यति सक्रिय रूपले केही पनि आफ्नो धारणाहरू स्पष्ट रूपमा राखेको देखिएको छैन। के छ अब अगाडिको? होइन, लोकतान्त्रिक समाजवादी पार्टी तपाईँको खास गरिकन तराई मधेसको आधार क्षेत्रमाबाट बनेको पार्टी हो।
र 3-3 मधेस आन्दोलनलाई नेतृत्व गरेको पार्टी हो। त्यसैले हामीले चाहिँ नि खास गरिकन पुरानो दलहरू लोकतान्त्रिक अभ्यासहरू अलिकति कम गरिराखेको छ कि भन्ने हाम्रो बुझाइ छ। त्यसैले हामी यसलाई चाहिँ नि राष्ट्रिय पार्टीको रूपमा गणितीय हिसाबले त हामी राष्ट्रिय पार्टी छौँ नै, तर यसलाई व्यवहारतः चाहिँ यसलाई राष्ट्रिय पार्टी बनाउँदै अगाडि जाने भन्ने हाम्रो सोच छ। त्यसैले लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक वैकल्पिक राजनीतिक शक्ति बनाएर हिमाल पहाड मधेस आधार क्षेत्र भएको पार्टीको रूपमा यसलाई हामीले अगाडि बढाउँछौँ र खास गरिकन पहिचान सामर्थ्यको आधारमा चाहिँ संहिता, तपाईँको चाहिँ पूर्ण समानुपातिक समावेशिता र राज्यबाट चाहिँ नि अलग थलग पारिएको अधिकार विहीन नागरिकहरूको चाहिँ आवाज मुखरित गर्ने गरिकन हामी अगाडि बढ्नुपर्छ र एउटा जस्टफुल न्यायसङ्गत समाज निर्माणमा चाहिँ लोसपा पार्टीले आफ्नो अवधारणाहरू अगाडि लिएर आउँछ र नेपालको जुन विविधता छ, त्यो जातीय विविधता, धार्मिक विविधता, सांस्कृतिक विविधता, प्राकृतिक विविधता र यहाँको जुन जीवन्त तपाईँको चाहिँ नि सभ्यताहरू छ, त्यो सबैलाई चाहिँ नि सम्मान दिलाउने गरिकन चाहिँ नि विविधतालाई सम्मान गर्ने गरिकन हामी चाहिँ सबै नागरिकहरूको चाहिँ नि साझा रिफ्लेक्सन चाहिँ स्टेटको मेसिनरीमा पुगोस् भनेर चाहिँ हामी काम गर्दैछौँ र हाम्रो चाहिँ नि यो लक्ष्य चाहिँ नि तपाईँको आउने निर्वाचनमा जनतालाई हामीले यही भन्छौँ कि राष्ट्रिय पार्टीको रूपमा लोकतान्त्रिक समाजवादी पार्टी लोकतान्त्रिक अभ्यासको साथ अगाडि बढ्दैछ र अहिंसामा विश्वास गर्ने पार्टी हो हामी। त्यसैले वैचारिक ढङ्गले हामीलाई सघाउनुहोस् भनेर चाहिँ हामी भन्छौँ र नेपाललाई एकचोटि फेरि नयाँ ढङ्गले ब्रान्डिङ गर्नुपर्ने अवस्था छ र यसको विविधतालाई उच्च सम्मान दिलाउनु पर्ने अवस्था छ। त्यसैले यो सबै कुराहरूलाई सफलीभूत गर्ने गरिकन हामी अगाडि बढ्नुपर्छ र आर्थिक एजेन्डामा, आर्थिक समृद्धिको सवालमा हामी चाहिँ यो ट्रेड एन्ड ट्रान्जेक्सन्स, कमर्समा बढी डिपेन्ड गरेको छौँ। यसलाई चाहिँ नि हामीले उत्पादनमूलक चाहिँ नि कृषिदेखि लिएर आर्थिक क्षेत्रलाई चाहिँ उत्पादनमूलक बनाएर लिएर जानुपर्छ र स्वरोजगारको सिर्जनाहरूमा जुन सम्भाव्यताहरू छ हाम्रो देशमा त्यसलाई चाहिँ नि हामीले फोकस गरेर कन्ट्रीलाई इन्डिपेन्डेन्ट कसरी बनाउने भन्ने सन्दर्भमा यो बहसलाई अगाडि लिएर जानुपर्छ र सबैभन्दा ठुलो र महत्त्वपूर्ण विषय के हो भने भ्रष्टाचार रहित समाजको निर्माण। यसको अगुवाई चाहिँ नि लोकतान्त्रिक समाजवादी पार्टीले गर्छ र यही एजेन्डाहरूलाई चाहिँ केन्द्रबिन्दुमा राखेर हामी जनताको माझमा जान्छौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। विचार राख्ने अवसर दिनुभयो, हार्दिक धन्यवाद।